स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले ट्रिग्नोमेट्री सुरु गरेका थियौं जसमा हामीहरूले डिफरेन्ट टाइप्स अफ क्वेशन्सहरु सल्भ गर्यौं यसमा। जसमा अब आज भने हामी क्रिएटिभ सेक्सन सल्भ गर्नेछौं। जस्तै हामीहरुको क्रिएटिभ सेक्सनमा थोरै अलिकति तपाईहरुलाई गाह्रो जस्तो लाग्ने टाइपको क्वेशनहरु, तर गाह्रो चाहिँ छैन किनकि हामीहरु यहाँ बुझेर पढ्छौं र बुझेर पढ्दा केही कुरा पनि गाह्रो हुँदैन, यो कुरा हामीहरुलाई थाहा छ। सो यसपछि अब हामीहरुको यहाँ यो क्वेशन हेरौं। जस्तै हामीहरुले यहाँ भनेको छ 3 - 4 sin square theta into 1 - 3 tan square theta is equals to 3 - tan square theta into 4 cos square theta minus 3 भनेर दिएको छ। सो यसमा हामी LHS लिन्छौं। सो LHS is equals to हामीहरुसँग LHS छ 3 - 4 sin square theta into 1 - 3 tan square theta, ठीक छ। देन हामीहरुको अब यहाँ भनेको छ हामीहरुलाई 3 - 4 sin square theta 1 - 3 sin square tan square theta। सो अब हामीहरुको यहाँ सबैलाई साइनमा राखौं पहिले, साइन या कसमा। सो 3 - 4 sin square theta into 1 - 3 tan square theta लाई हामी sin square theta upon cos square theta लेख्न सक्छौं। सो देन अब हामीहरुको यहाँ LCM लिदिम। सो 3 - 4 sin square theta then into 1 - 3 sin square theta upon cos square theta मा यसमा हामी cos square theta लाई LCM लिन्छौं र LCM लिँदा यो हुने हामीहरुको cos square theta minus 3 sin square theta, ठीक छ, अपन cos square theta त हामीहरुसँग छँदै छ। सो अब हामीहरुको यहाँ हुने भयो जस्तै हामीहरुको अब 3 अपन 3 - 4 sin square theta अपन मैले जुन cos square theta छ यसलाई यतापट्टि लेखे, देन इन्टु cos square theta minus 3 sin square theta, ठीक छ। देन अब हामीहरुको यहाँ जस्तै अब मैले यदि 3 अपन cos square theta गरे minus 4 sin square theta अपन cos square theta गरे भने केही अचम्मको कुरा गरेको छु त यहाँ छैन। 3 sin square theta, ठीक छ। देन अब हामीहरुको यहाँ मैले के गर्छु भने 1 अपन cos लाई हामीहरु बनाउन सक्छौं sin। सो 1 अपन cos लाई cos square theta लाई बनाउँछौं हामी 3 sec square theta minus sin square theta अपन cos square theta भनेको tan square theta। सो 4 tan square theta then into cos square theta minus जुन sin square theta छ म यसलाई sin square theta लाई cos को फर्ममा लेख्छु। सो यसलाई लेख्छौं हामी 1 minus sin square cos square theta हुने भयो cos को फर्ममा। देन हामीहरुको 3 sec square theta minus 4 tan square theta। सो यदि मैले यो 3 sec square theta लाई पनि tan square theta को फर्ममा लेखे भने म यस्तो किन गर्दै छु भने म जुन यतापट्टिको टर्महरु छ यतापट्टिको ब्र्याकेट भित्र भएको टर्महरुलाई म cos मा ल्याउँदै छु सबै टर्महरुलाई। यहाँ हेर्नुस् है, सबै यसको लागि सल्भ गर्दै छु म त्यसलाई, र अगाडिपट्टिको ब्र्याकेटलाई म यसको लागि सल्भ गर्दै छु। हामीहरुको त्यही त छ, जस्ट सफल मात्र भएको छ। सो हामीहरु के गर्छौं भने यहाँ भएको टर्महरुलाई सबैलाई tan को फर्ममा लेख्छौं। सो हामीहरुको sec square theta लाई tan को फर्ममा लेख्नु पर्यो भने यो हुने भयो हामीहरुको 1 plus tan square theta minus 4 tan square theta then cos square theta minus 3 minus into minus plus 3 cos square theta then 3 ले मल्टिप्लाई गरौं र ब्र्याकेट खोल्दिम। सो ब्र्याकेट खोल्दा यो हुने भयो हामीहरुको 3 plus 3 tan square theta minus 4 tan square theta, ठीक छ। देन cos square theta plus 3 cos square theta यो हुने भयो हामीहरुको 4 cos square theta minus 3
देन त्यसै गरी 3 tan स्क्वायर थीटा माइनस 4 tan स्क्वायर थीटा यो हुने भयो हामीहरुको 3 माइनस tan स्क्वायर थीटा इन्टु 4 cos स्क्वायर थीटा माइनस 3 मलाई राइट साइडमा यही थियो जस्तो लाग्छ यही त रहेछ हामीहरुको राइट साइडमा देन RHS proved यसरी हामीहरुले प्रुभ गर्न सक्छौं देन त्यसपछि एउटा अर्को क्वेशन हेरौं हामीहरुको यस्तै टाइपको हो सो अब हामीहरुको यहाँ छ अर्को क्वेशन छ हामीहरुसँग जस्तै 3 minus 4 sin square theta so जस्तै क्वेशन छ हामीहरुसँग 2 minus cos square theta into 1 plus 2 cot square theta is equals to 2 plus cot square theta then 2 minus sin square theta हामीहरुको क्वेशन को फर्म भनेको टाइप भनेको सेम छ जस्ट हामीहरुको यसमा tan को ठाउँमा cos छ त्यति नै फरक छ सो यहाँ हामी लेफ्ट ह्यान्ड साइड लिन्छौं सो LHS is equals to छ हामीहरुसँग 2 minus cos square theta then 1 plus 2 cot square theta then हामीहरुको यहाँ 2 minus cos square theta so cot लाई फर्स्ट अफ अल हामी sin र cos को फर्ममा लेखौं सो यो हुने भयो हामीहरुको cos square theta upon sin square theta then हामीहरुको यहाँ छ 2 minus cos square theta so यहाँ LCM लिँदा यो हुने भयो हामीहरुको sin square theta plus 2 cos square theta then upon sin square theta so अब हामीहरुको यहाँ मैले यहाँ चाहिँ cot square theta ल्याउँछु यतापटि चाहिँ cot square theta ल्याउने कोसिस गर्छु र यहाँ हामीहरु sin को फर्ममा चेन्ज गर्छौं cos लाई पनि sin को फर्ममा चेन्ज गर्छौं सो 2 upon cos square theta लाई theta upon sin square theta लेख्न पाउँछु सो sin square theta plus 2 cos square theta लाई sin को फर्ममा लेख्दा यो हुने भयो हामीहरुको 1 minus sin square theta ठीक छ then हामीहरुको 2 minus cos square theta then मैले यो sin square theta लाई म 2 र cos को लागि छुट्याइदिन्छु सो यहाँ हुने भयो हामीहरुको 2 upon sin square theta cos upon sin square theta then हामीहरुको sin square theta plus 2 minus 2 sin square theta ठीक छ then हामीहरुको 1 upon cos 1 upon sin भनेको त हामीहरुको cosec हो सो 1 upon sin भनेको त हामीहरुको cosec square theta हो सो minus cot square theta so then sin square theta 2 sin square theta minus 2 sin square theta छ यो हुने भयो हामीहरुको 2 minus sin square theta होइन त सो हामीहरुको एउटा काम त बन्यो 2 minus sin square theta त काम बनिसक्यो सो अब यसलाई सल्भ गर्दा हामीहरुको cosec square theta लाई हामी cot square theta मा चेन्ज गर्छौं जस्तै अब cot square theta मा चेन्ज गर्दा यो हुने भयो हामीहरुको फर्मुला छ हामीहरुसँग cosec square theta minus cot square theta is equals to 1 हुन्छ सो हामीहरुको cosec square theta भनेको 1 plus cot square theta हुने भयो then 2 multiplied by 2 then cot square theta ठीक छ 2 minus sin square theta then हामीहरुको यहाँ 2 ले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्दिम सो ब्र्याकेट खोल्दा यो हुने भयो हामीहरुको 2 plus 2 cot square theta minus cot square theta सो यो हुने भयो हामीहरुको 2 minus sin square theta सिम्पल सो अब हामीहरुको यहाँ त 2 plus cot square theta into 2 minus sin square theta यसरी हामीहरुले प्रुफ गर्न सक्छौं यो त हामीहरुको RHS हो RHS
प्रुभ यसरी हामीले प्रुभ गर्न सक्छौं सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको अब हामीहरुको यहाँ हेर्छौं हामी जस्तै क्वेशन छ हामीहरुको यहाँ जस्तै क्वेशन छ हामीहरुको 1 + tan स्क्वायर थीटा 1 + tan स्क्वायर थीटा upon 1 + cot स्क्वायर थीटा ठीक छ then is equals to 1 + tan theta upon 1 + cot theta को होल स्क्वायर सो अब हामीहरुले यहाँ LHS लिएर गरौँ है जस्तै LHS भनेको हामीहरुसँग छ यहाँ 1 + tan स्क्वायर थीटा upon 1 + cot स्क्वायर थीटा सो 1 + tan स्क्वायर थीटा भनेको त हामीहरुको sec स्क्वायर थीटा हो sec स्क्वायर थीटा र त्यसैगरी 1 + cot स्क्वायर थीटा भनेको cosec स्क्वायर थीटा ठीक छ यो त हामीहरुको सिम्पल छ यसमा सो sec लाई हामीहरुले यदि cos र यो सबैले हामीले cos र sin को फर्ममा लेख्यौं भने कस्तो हुने भयो र है सो sec भनेको हामीहरुको 1/cos स्क्वायर थीटा देन cosec भनेको 1/sin हुन्छ सो sin हामीहरुको माथि आउने भयो र यो हुने भयो हामीहरुको जस्तै यहाँ निर अझै फर्ममा लेख्ने हो भने sec भनेको 1/cos स्क्वायर थीटा होल अपन cosec भनेको 1/sin स्क्वायर थीटा ठीक छ देन यो हुने भयो हामीहरुको 1/cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा अपन 1 देन यो हुने भयो हामीहरुको sin स्क्वायर थीटा अपन cos स्क्वायर थीटा sin स्क्वायर थीटा अपन cos स्क्वायर थीटा यो भनेको हामीहरुको sin अपन cos भनेको tan देन tan स्क्वायर थीटा हुने भयो ठीक छ देन tan स्क्वायर थीटा छ सो अब हामीहरुको tan स्क्वायर थीटा लाई जस्तै यहाँ निर यसलाई हामी tan को फर्ममा नलेखौं ल tan को फर्ममा नलेखिकन हामीहरु लेख्छौं यसलाई जस्ट tan sin थीटा अपन cos थीटा को होल स्क्वायर ठीक छ मैले यहाँ यस्तो किन गरेको भने हामीहरुलाई यहाँ होल स्क्वायर को फर्ममा चाहिने छ क्या सो त्यही भएर अब म होल स्क्वायरलाई यतिकै छोड्दिन्छु लास्ट सम्मै छोड्दिन्छु र भित्रपट्टि सल्भ गर्छु र म tan थीटा र cot थीटा निकाल्ने कोसिस गर्छु जस्तै अब मेरो यहाँ sin थीटा अपन cos थीटा लाई जस्तै मैले यसलाई यस्तो लेख्न पाउँछु जस्तै 1/cos जस्तै sin थीटा अपन लेखे मैले sin थीटा प्लस cos थीटा ठीक छ देन इन्टु sin थीटा प्लस cos थीटा लेख्न पाउँछु त म यस्तो यो त मजाले पाइहाल्छु यो र यो क्यान्सल आउट हुने भयो र 1 आउँछ हामीहरुको यसमा केही प्रब्लम छैन सो होल स्क्वायर छँदैछ यो चाहिँ बिर्सिनु भएन होल स्क्वायर छँदैछ सो अब हामीहरुको यसमा मैले यसलाई अझै सल्भ गर्ने हो भने मैले यसलाई यस्तो लेख्न पाउँछु त यसलाई मैले लेखे यो जुन sin थीटा छ मैले यसलाई लगे sin थीटा प्लस cos थीटा अपन sin थीटा लेख्न पाउँछु त मजाले पाउँछु किनभने यो sin थीटा माथि आएर मल्टिप्लाई हुँदा फेरि हुने नै के हो त sin थीटा अपन sin थीटा प्लस cos थीटा नै हुने हो यसमा केही प्रब्लम छैन केही दुविधा छैन हामीहरुलाई सो अब यहाँ हामीहरुको मैले यसलाई यतिकै छोड्दिए ल sin थीटा प्लस cos थीटा अपन cos थीटा छ मैले यसलाई यतिकै छोड्दिए होल स्क्वायर छ यसलाई बिर्सिनु भएन सो अब यसलाई यसैमा सल्भ गरौं जस्तै यहाँ निर म के गर्छु भने अब 1/sin थीटा अपन sin थीटा प्लस cos थीटा
cos थीटा अपन sin थीटा into होल ओपन छँदैछ देन sin थीटा अपन cos थीटा देन प्लस cos थीटा अपन cos थीटा सो होल स्क्वायर ठीक छ हामीहरुको cos क्यान्सल आउट 1 sin क्यान्सल आउट 1 सो हामीहरुको sin अपन cos भनेको त tan हो देन tan थीटा प्लस 1 अपन 1 प्लस सो यसलाई यस्तो नलेखिकन अझै म यहाँ लेख्छु 1 अपन 1 प्लस cot थीटा देन into tan थीटा प्लस 1 ठीक छ अपन 1 होल स्क्वायर ठीक छ यहाँसम्म सो हामीहरुको यहाँनिर मैले 1 अपन पनि राखेन ल यति ठीक छ सो अब यसलाई हामीहरुले मल्टिप्लाई गर्यौं भने यो भनेको हामीहरुको 1 प्लस tan थीटा 1 प्लस tan थीटा अपन 1 प्लस cot थीटा होल स्क्वायर त छँदैछ हामीहरुको यो त हामीहरुको राइट साइडमा थियो जस्तो लाग्यो राइट साइडमा थियो हैन त यसरी हामीहरुले प्रुभ गर्न सक्छौं यो हो हामीहरुको RHS प्रुभड